Hello and welcome everyone to the Nepal Online School, the new profitable organization. So today we're gonna take our very first step toward MBBS entrance preparation and presenting to you all the syllabus of the biology. So let's just dive into our content. So हामी चाहिँ कन्टेन्ट किन गर्छौं भनेपछि केही कुरालाई ट्र्याकमा लाउनका लागि हामीलाई कन्टेन्ट एकदम चाहिन्छ। सो हामीले चाहिँ वन बाइ वन गरेर के पढ्छौं, कसरी पढ्छौं र कुन कुन कुरा पढ्छौं भनेपछि यहाँ कन्टेन्टमा चाहिँ डिस्कस गर्छौं। कन्टेन्ट भनेपछि हाम्रो पुरा यो भिडियोको चाहिँ ओभरभ्यू रहेको छ। प्रथम पोइन्टमा छ इन्ट्रोडक्सन। इन्ट्रोडक्सनमा चाहिँ बायोलोजीमा चाहिँ बोटनी र जुओलोजी गरी दुईटा पार्ट छ। बोटनीमा चाहिँ 20 मार्क र जुओलोजीमा पनि 20 मार्क गरेर कसरी डिभाइड भएको छ र के कसो डिभाइड भएको छ त्यही कुरा हामी चाहिँ इन्ट्रोडक्सनमा पढ्छौं। त्यसैगरी सेकेन्ड पोइन्ट रहेको छ सिलेबसको आउटलाइन। यस, सो सिलेबसको आउटलाइनमा चाहिँ हामीले कुन च्याप्टरबाट कति मार्क आउँछ र कतिवटा च्याप्टर छन् बोटनीमा, कतिवटा च्याप्टर छ जुओलोजीमा भन्ने कुरा यहाँ सिलेबसको आउटलाइनमा पढिन्छ। त्यसैगरी हामीसँग छ तेस्रो पोइन्ट कोर्सको डिटेल। यस, कोर्स डिटेलमा चाहिँ हामीले चाहिँ कोर्स डिटेल भनेपछि कस्तो भनेपछि माथि चाहिँ सिलेबस अफ आउटलाइन भनेपछि च्याप्टर हो भनेपछि कोर्स डिटेल भनेपछि त्यो च्याप्टर भित्र पढ्ने के कन्टेन्टहरु हो त त्यो कुरा हामी चाहिँ पढ्छौं है त। सो यसरी हेर्दाखेरि एमबीबीएस एक्जाम इन्ट्रान्स प्रिपरेसन विथआउट प्री प्र्याक्टिस गर्यो भने अनलिमिटेड कोर्स भास्ट कोर्स जस्तो लाग्न सक्छ। बट इफ हामीले चाहिँ केही कोर्स डिटेललाई चाहिँ फलो गर्यो भने हामीसँग कोर्स लिमिट हुन पुग्छ, हामीलाई प्रिपेयर गर्न चाहिँ इजी हुन्छ। सो त्यसैगरी अब के पनि भन्न चाहन्छु भनेपछि यो इन्ट्रान्स प्रिपरेसन भनेपछि कस्तो भनेपछि हामीले चाहिँ प्रिपेयर गर्दाखेरि धेरै प्रब्लमहरु आउन सक्छ। सो हामी चाहिँ बिस्तारै बिस्तारै त्यो प्रब्लमलाई कसरी ट्याकल गर्ने र कसरी पढ्ने टिप एन्ड ट्रिक्स पनि यहाँ चाहिँ डिस्कस गर्छौं। सो एट द लास्ट म के भन्छु भनेपछि करेक्ट टाइममा करेक्ट स्टेप लियो अनि थोर समयमा धेरै कुरा सिक्यो भने एकदम राम्रो कुरा हो र इन्ट्रान्स प्रिपरेसनको मूल मन्त्र पनि यही रहेको छ। सो जे जति भयो भयो, इफ लास्टमा केही कन्फ्युजन छ भने हामीसँग रहेको छ क्वेरी सेसन। सो क्वेरी सेसनमा तपाईं आफ्नो केही क्लियर गर्न सक्नुहुन्छ भनेपछि डाउट केही क्वेशनहरु छ भने त्यहाँ सोध्न सक्नुहुन्छ। सो यति भन्दै हामी चाहिँ आफ्नो स्लाइड तर्फ जाम, हामी आफ्नो अगाडिको कन्टेन्टतिर जाम। सो गाइज लेट्स गेट स्टार्ट टु आवर another topic. So our first topic is introduction. So MBBS. So MBBS को लागि पढ्दाखेरि हामीले बुझ्नुपर्ने कुरा हो। So MBBS is the abbreviation of Bachelor of Medicine and the Bachelor of Surgery. So biology is very important subject in the IIM MBBS entrance exam, which covers about 40 marks in total. So त्यो मध्ये 20 marks चाहिँ बोटनी को लागि र 20 marks चाहिँ जुओलोजी को लागि छ। सो आईएम को कुरा गर्दाखेरि एमबीबीएस कै कुरा गर्दाखेरि सो आईएम र एमबीबीएस को कुरा गर्दाखेरि सो आईएम इस्टाब्लिश चाहिँ कहिले भएको त? When was IIM established? So the IIM was established. The IIM, the Institute of Medicine, was established in 1972. त्यसैगरी अब छ सिलेबस आउटलाइन। सो सिलेबसको आउटलाइनमा चाहिँ हामी फर्स्ट डिस्कस गर्छौं बोटनीको। सो बोटनीमा 11 वटा च्याप्टर रहेको छ। त्यसैगरी पहिलो च्याप्टर रहेको छ स्ट्रक्चर, रिप्रोडक्सन एन्ड इकोनोमिक इम्पोर्टेन्स 1 जहाँबाट 1 मार्क आउँछ। सेकेन्ड च्याप्टर रहेको छ स्ट्रक्चर, रिप्रोडक्सन एन्ड इकोनोमिक इम्पोर्टेन्स 2 जहाँबाट 4 मार्क आउँछ। त्यसैगरी तेस्रो च्याप्टर प्लान्ट मर्फोलोजी 2 मार्क आउँछ। चौथो रहेको छ टैक्सोनोमी अफ एन्जियोस्पर्म जहाँबाट 1 मार्क आउँछ र त्यसैगरी प्लान्ट एनाटोमीले पनि त्यसैगरी हामीसँग क्यारी गरेको छ 1 मार्क। प्लान्ट फिजियोलोजीले चाहिँ 2 मार्क, त्यसैगरी सेल बायोलोजीले 2 मार्क्स, जेनेटिक्सले 1 मार्क्स र 8औं च्याप्टर जेनेटिक्स हो र त्यसले चाहिँ 1 मार्क क्यारी गरेको छ। त्यसैगरी 9 च्याप्टर हाम्रो भनेपछि डेभलपमेन्टल बायोलोजी जसले चाहिँ 3 मार्क्स क्यारी गर्छ एन्ड इकोलोजी एन्ड बायोडाइभर्सिटी कन्जर्भेसन 10th च्याप्टर र जसले 1 मार्क क्यारी गरेको छ। त्यसैगरी हाम्रो बोटनीको चाहिँ लास्ट च्याप्टर एप्लिकेसन अफ बायोलोजी जसले चाहिँ 2 मार्क क्यारी गरेको छ। सो हामीसँग अर्को पनि रहेको छ कन्टेन्ट। सो कन्टेन्टमा चाहिँ सिलेबसको आउटलाइन छ। सो अर्को चाहिँ के रहेको छ भनेपछि जुओलोजीको सिलेबस। सो जुओलोजीमा चाहिँ हामी के पढ्छौं भनेपछि जुओलोजीमा जम्मा 11 वटा च्याप्टर पढ्छौं। ती मध्ये पहिलो च्याप्टर इन्ट्रोडक्सन टु बायोलोजीले चाहिँ 1 मार्क क्यारी गरेको छ भनेपछि दोस्रो च्याप्टर एनिमल डाइभर्सिटी एन्ड देयर क्लासिफिकेसनले 1 मार्क्स। बायोलोजी अफ द फलोइङले चाहिँ 8 मार्क्स क्यारी गरेको छ। ह्युमन डिजिजले चाहिँ 1 मार्क, ऱ्याबिट बोनले 2 मार्क्स, त्यसैगरी 6th च्याप्टर इन्डोक्रिनोलोजी अफ म्यामलले 1 मार्क, एनिमल टिस्युजले 1 मार्क, एनिमल बिहेभियरले 1 मार्क, एनिमल एडाप्टेसनले
1 मार्क, त्यसै गरी इभोल्युसनले 2 मार्क्स र डेभलपमेन्टल बायोलोजी गरी 1 मार्क गरेर जम्मा 20 मार्क फेरि यसले पनि क्यारी गरेको छ। सो यी नै हुन् हाम्रा सिलेबसको आउटलाइनहरू। सो हामीले बोटनी र जुओलोजी गरेर जम्मा हामीले के कस्तो पढ्छ भनेर मैले भनिसकेँ। बोटनीले चाहिँ 20 मार्क क्यारी गर्यो, त्यसै गरी जुओलोजीको मार्किङ हेर्ने भनेपछि यसले पनि 20 मार्क क्यारी गरेको छ। सो हाम्रो अनदर टपिक अथवा कन्टेन्टको सेकेन्ड पोइन्ट सकिसकेपछि अब थर्ड पोइन्टमा जाने भने कोर्स डिटेल रहेको छ। सो कोर्स डिटेल जाने भने कोर्स डिटेलमा चाहिँ हामीले स्टार्ट गर्ने भनेपछि बोटनी देखेको, विच क्यारिज 20 मार्क्स। यस, वी अल नो द्याट। सो फर्स्ट च्याप्टर रहेको छ स्ट्रक्चर, रिप्रोडक्सन एन्ड इकोनोमिक इम्पोर्टेन्स फर्स्ट। सो त्यहाँबाट चाहिँ इम्पोर्टेन्स अफ ब्याक्टेरिया, भाइरस एन्ड लाइकेन। सो हामीले चाहिँ ब्याक्टेरिया, भाइरस र लाइकेन यत्तिकै पढ्नुभन्दा पनि इम्पोर्टेन्स अफ ब्याक्टेरिया, भाइरस र लाइकेन पढ्यो भने 1 मार्क आइन्छ। र यहाँबाट हामीले खासमा भनेपछि एमबिबिएस इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि कन्सेप्ट लिने हो र कुरा सकेसम्म धेरैभन्दा धेरै कुरा बोल्ने। सो इक्जाममा आउने भनेपछि यी नै हुन्, इम्पोर्टेन्स अफ ब्याक्टेरिया, भाइरस र लाइकेन। सो हामी चाहिँ यी नै कभर गर्छौँ र मजाले कन्सेप्ट पढिन्छ। त्यसै गरी हामीसँग दोस्रो च्याप्टर रहेको छ स्ट्रक्चर, रिप्रोडक्सन एन्ड इकोनोमिक इम्पोर्टेन्स सेकेन्ड। यहाँ चाहिँ हामी पढ्छौँ एल्गी र एल्गीभित्र नस्टक, एनाबेना एन्ड स्पाइरोगेरा पढ्छौँ, जुन चाहिँ हामी 11मा पढिसकेछौँ। इफ पढेको छैनौँ भने, भुलिसकेछौँ भने पनि हामी यहाँ पढ्ने गर्छौँ। त्यसै गरी छ फङ्गी, म्युकर एन्ड एगरिकस, त्यो भित्र पर्छ। थर्ड पोइन्ट रहेको छ ब्रायोफाइटा, मार्केन्सिया एन्ड फ्युनेरिया। सो मार्केन्सिया र फ्युनेरिया सबले चाहिँ आफ्नो 11को इक्जामको लागि प्रिपरेसन गरेकै हुनुपर्छ, मजाले पढेकै हुनुपर्छ। यी पढ्नु भएको छैन, यी बिर्सिनु भएको छ भने हामी यहाँ प्रिपेयर गर्छौँ। टेरिडोफाइटा फन। सो हामीले चाहिँ ल्याबमा भनौँ या इक्जाममा भनौँ, त्यसको लागि मजाले प्रिपरेसन गरेको टपिक पनि एउटा फन रहेको छ। फन भनेपछि टेरिडोफाइटामा पऱ्यो। सो हाम्रो अर्को छ जिम्नोस्पर्म, पाइनस एन्ड साइकस। सो आई थिङ्क यहाँ चाहिँ पाइनस र साइकसबाट सबजना फ्यामिलियर हुनुहुन्छ होला। सो हामीले चाहिँ ल्याबोरेटरीमा गरेको पनि प्र्याक्टिकल पाइनस साइकस, यता क्लासरुममा पनि पढेको पाइनस साइकस, इक्जामको लागि पनि पढेको पाइनस साइकस। त्यसै गरी थर्ड च्याप्टर रहेको छ प्लान्ट मर्फोलोजी। सो प्लान्ट मर्फोलोजीमा चाहिँ फर्स्ट हामी पढ्छौँ पार्ट अफ टिपिकल फ्लावरिङ प्लान्ट, जुनमा चाहिँ हामीले चाहिँ फोकस गर्ने भनेपछि मस्टर्डलाई फोकस गर्छौँ। त्यसै गरी अर्को छ लिफ। लिफमा चाहिँ के पढ्छौँ भनेपछि लिफको मर्फोलोजी एन्ड मोडिफिकेसन। फोर्थमा रुट रिजन अफ रुट टाइप एन्ड मोडिफिकेसन एन्ड चाहिँ फोर्थमा चाहिँ स्टिम टाइप्स एन्ड मोडिफिकेसन। सो स्टिमको टाइप्स एन्ड मोडिफिकेसन पढ्छौँ। त्यसै गरी अर्को पोइन्टमा फ्लावर र पार्ट्स, अर्कोमा फ्रुट र टाइप्स, त्यसै गरी सिडमा चाहिँ डाइकट एन्ड मोनोकट पढ्छौँ। एन्ड फोर्थ च्याप्टर इज ट्याक्सोनोमी अफ एन्जियोस्पर्म। सो बेसिक कन्सेप्ट अफ ट्याक्सोनोमी एन्ड बाइनोमियल नोमेनक्लेचर चाहिँ फर्स्टमा चाहिँ हामी पढ्छौँ। सो सबलाई थाहा हुनुपर्ने कुरा हो, 11मा चाहिँ पहिले कुरा गएर पढेको भनेपछि हामीले ट्याक्सोनोमी हो र बाइनोमियल नोमेनक्लेचरको डेफिनेसन हो। सो ट्याक्सोनोमी भनेपछि के हो, वे अफ गिभिङ नेम टु द प्लान्ट एन्ड एनिमल इज कल्ड ट्याक्सोनोमी। त्यसै गरी बाइनोमियल नोमेनक्लेचर के हो, वे अफ गिभिङ, हैन, वे अफ गिभिङ नेम टु द प्लान्ट एन्ड एनिमल, द्याट इज साइन्टिफिक नेम हो, त्यसलाई बाइनोमियल नोमेनक्लेचर भन्छौँ। त्योमा पनि साइन्टिफिक नेम दिँदाखेरि एउटा जिनस, अर्को चाहिँ स्पिसिस गरेर दिन्छौँ। त्यसै गरी क्यारेक्टरिस्टिक एन्ड इकोनोमिक इम्पोर्टेन्स अफ द फ्यामिलीज, जुनमा चाहिँ क्रुसिफेरी, सोलानेसी, ग्रामिने एन्ड लिलिएसी भनेर चाहिँ हामीले चाहिँ 4वटा फ्यामिलीले मेन फोकस गरेर पढ्छौँ यहाँ। त्यसपछि छ प्लान्ट एनाटोमी। सो प्लान्ट एनाटोमीमा चाहिँ हामीले पढ्ने कुरा के हो भनेपछि प्लान्ट केले बनेको छ, कुन टिस्युले बनेको छ र कसरी बनेको छ भन्ने कुरा टपिकहरू हामी चाहिँ प्लान्ट एनाटोमीमा पढ्छौँ। सो हेरौँ। सो फर्स्ट रहेको छ टाइप अफ टिस्युज, प्राइमरी इन्टरनल स्ट्रक्चर अफ रुट, स्टिम एन्ड लिफ अफ मोनोकट एन्ड डाइकट, त्यसै गरी सेकेन्डरी ग्रोथ अफ डाइकट स्टिम। त्यसपछि छ प्लान्ट फिजिसियोलोजी। सो प्लान्ट फिजिसियोलोजीमा कि यसको प्रक्रियाहरू पढ्छौँ इन रिलेसन टु वाटर, है त। सो वाटर रिलेसनमा चाहिँ के रहेको छ, डिफ्युजन, ग्यास थ्रु हुने, ओस्मोसिस कन्सन्ट्रेसनको कमाल हो, एब्जर्प्सन भनेपछि वाटरसँग रिलेसन भएको, ट्रान्सपिरेसन एयर प्रेसरको कमाल हो भनेपछि, एसेन्ट अफ स्याप भनेपछि टर्जिडिटीको कमाल हो। फोटोसिन्थेसिस सानैदेखि पढेका छौँ के हो भनेर। त्यसै गरी रेस्पिरेसन, अगाडि ग्रोथ हर्मोन,
मान्छेमा भएको जस्तै प्लान्टमा पनि केही ग्रोथ हर्मोन छन् र यसले कसरी काम गर्छ भन्ने कुरा हामी यो टपिकमा पढ्छौँ। सो सेल बायोलोजी। सो सेल बायोलोजीबाट नै बुझिन्छ यो भित्र के हुन्छ भनेर। सो हेरौँ। सो हामीले यो भित्र पढ्ने भनेपछि सेल एज अ युनिट अफ लाइफ, सबलाई थाहा छ सेल एज अ युनिट अफ लाइफ, बट कसरी त्यो पढ्ने। त्यसपछि स्ट्रक्चर अफ प्रोक्यारियोटिक एन्ड युक्यारियोटिक सेल। सो स्ट्रक्चर अफ सेल पढ्छौँ हामी, त्यो मध्ये पनि प्रोक्यारियोटिक एन्ड युक्यारियोटिक गरी दुईटामा डिभाइड भएको छ। सो इफ तपाईँहरूले बुझ्नु भएन भनेपछि प्रोक्यारियोटिक एन्ड युक्यारियोटिक गरी दुईटा सेलको टाइप छ। सो पी फर प्रोक्यारियोटिक, पी फर प्रिमिटिभ एन्ड पी फर पुरानो। सो प्रोक्यारियोटिक सेल इज द ओल्ड वान अथवा प्रिमिटिभ वान एन्ड रिमेनिङ युक्यारियोटिक इज द मोडर्न वान अर डेभलप वान। त्यसै गरी सेल अर्ग्यानल्स। सो सेल अर्ग्यानल्स है, अर्ग्यानल्स। सो सेलभित्र रहेको अर्ग्यानलाई चाहिँ सेल अर्ग्यानल्स, त्योभित्र के छ भनेपछि हामी चाहिँ माइटोकन्ड्रिया भयो होइन, गोल्गी बडी भयो, राइबोसोम होइन, यिनीहरू भयो सेल अर्ग्यानल्स चाहिँ। त्यसमा पनि हामी चाहिँ फङ्सन पढ्ने गर्छौँ है त। सो बायोकेमिकली इम्पोर्टेन्ट मलिक्युल्स अथवा हामीले अरू च्याप्टरमा हेर्दाखेरि यसरी मजाले हेर्दाखेरि यसलाई बायोमोलिक्युल्स पनि भनिन्छ। इट इज कल्ड बायोमोलिक्युल बिकज इट इज इन द रिलेसन अफ बायोलोजी। सो यहाँ चाहिँ के पर्छ भनेपछि कार्बोहाइड्रेट, प्रोटिन, अमिनो एसिड, न्युक्लिक एसिड एन्ड लिपिड्स। त्यसै गरी 8 च्याप्टर छ हाम्रो जेनेटिक्स। सो जेनेटिक्समा मेन्डलिजम, मेन्डल्स ल अफ इनहेरिटेन्स। सो हामीले चाहिँ 10 क्लासदेखि नै पढ्दै आएको हौँ, 11मा पनि पढ्यौँ, 12मा पनि पढ्यौँ। सो यो एकदम इजी हो, हामीले चाहिँ मजाले हल्का हेऱ्यो भने मजाले बुझ्न सकिन्छ। यसमा चाहिँ कन्सेप्ट अफ इन्कम्प्लिट डोमिनेन्स र कोडोमिनेन्सको कुरा पढ्छौँ। त्यसै गरी चाहिँ जेनेटिक मेटेरियल द्याट इज आरएनए, डिएनएको कुरा, जिन पुलको कुरा, क्रसिङ ओभर कसरी चाहिँ हाम्रो चाहिँ इनहेरिट हुन्छ, जिनको क्रसिङ ओभर कसरी हुन्छ, त्यसपछि सेक्स लिङ्क इनहेरिटेन्सको कुरा, एन्ड एट लास्ट भनेपछि म्युटेसन। सो म्युटेसन भनेपछि द सडन क्रोमोजोमल चेन्जलाई चाहिँ होइन म्युटेसन भनिन्छ, जसले चाहिँ के गर्छ भनेपछि डिफ्रेन्ट नाना थरीको स्पिसिसमा चेन्ज ल्याउने गर्छ, सडन चेन्जेसहरू ल्याउने गर्छ। सो 9 च्याप्टर छ डेभलपमेन्टल बायोलोजी। सो यहाँ हामीले पढ्ने भनेपछि रिप्रोडक्सन एन्ड डेभलपमेन्ट इन एन्जियोस्पर्म, भेजिटेटिभ प्रोपागेसन भनेपछि वे अफ रिप्रोडक्सन हो यो पनि इन प्लान्ट। सो माइक्रो एन्ड मेगा स्पोरोजेनेसिस र माइक्रो एन्ड मेगा ग्यामेटोजेनेसिस। सो बायोलोजी पढ्दाखेरि हामी केही टर्मलाई चाहिँ फलो गर्छौँ र त्यो टर्म सबको लागि सेम हुन्छ है। सो हामी चाहिँ जेनेसिस भनेपछि के हुन्छ बुझ्नु पर्यो। सो जेनेसिस मिन्स प्रोडक्सन, सिन्थेसिस बुझिन्छ है त। त्यसै गरी ग्यामेटोजेनेसिस मिन्स ग्यामेटको सिन्थेसिस अर प्रोडक्सन। त्यसै गरी स्पोरोजेनेसिस भनेपछि स्पोरको प्रोडक्सन अर सिन्थेसिस। सो माइक्रो भनेपछि सानो र मेगा भनेपछि ठुलो। सो माइक्रो एन्ड मेगा स्पोरोजेनेसिस भनेपछि सानो र ठुलो स्पोर्सहरूको फर्मेसन, त्यसै गरी सानो र ठुलो ग्यामेटहरूको फर्मेसनको कुरा यहाँ पढ्छौँ। 4th पोइन्ट रहेको छ पोलिनेसन, फर्टिलाइजेसन एन्ड डेभलपमेन्ट अफ डाइकोट एन्ड मोनोकोट एम्ब्रियो। सो 10 च्याप्टर छ इकोलोजी एन्ड बायोडाइभर्सिटी कन्जर्भेसन। सो हामीले चाहिँ इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि होइन यस्तो धेरै च्याप्टर छन्, धेरै कुराहरू छन् होइन, जसलाई घोकिराख्नुभन्दा पनि होइन यसरी लजिकली सोच्यौँ भने पनि त्यसको एन्सर चाहिँ हामीले चाहिँ ट्याकल गर्न सक्छौँ है। सो त्यही च्याप्टर छ इकोलोजी एन्ड बायोडाइभर्सिटी कन्जर्भेसन। सो फर्स्ट छ प्लान्ट एडेप्टेसन। सो प्लान्टको एडेप्टेसनको कुरा गर्छौँ। योमा पनि 3 टाइप अफ एडेप्टेसन रहेको छ प्लान्टको। त्योमा चाहिँ हामी चाहिँ पढ्ने कुरा त्यही 3 टाइपको पढ्छौँ, हाइड्रोफाइट, मेसोफाइट र जेरोफाइट। सो फेरि पनि हामीले चाहिँ सिम्पल वेमा हेर्ने हो भने याद गर्ने तरिका, बुझ्ने तरिका के छ भनेपछि हाइड्रोफाइट्स। सो हाइड्रो मिन्स वाटर, फाइट मिन्स त्यहाँ पाउने, यस बस्ने। त्यसै गरी जेरोफाइट, जेरो मिन्स वाटरको त्यहाँ चाहिँ होइन प्रेसेन्स जेरो भएको, फाइट मिन्स पाउने। सो हाइड्रोफाइट भनेपछि वाटरमा पाइने, जेरोफाइट भनेपछि प्लान्ट एडेप्टेसन यस्तो जुन कहाँ पाइने भनेपछि डेजर्टमा पाइने। सो बिचको के बच्यो, मेजोफाइट बच्यो। सो बुझिन्छ होइन त है। सो त्यसै गरी छ टाइप अफ फरेस्ट इन नेपाल। त्यसपछि छ बायोडाइभर्सिटी कन्जर्भेसन, एन्डेन्जर्ड स्पेसिस अफ प्लान्ट एन्ड वाइल्ड लाइफ, कजेस अफ एक्सटिन्सन। सो यो चाहिँ हामीले चाहिँ मजाले पढेछौँ। सो बायोडाइभर्सिटी कन्जर्भेसन कसरी गर्ने, इन्डेन्जर्ड स्पेसिसहरू अफ प्लान्टहरू के छन्, वाइल्ड लाइफको कज अफ एक्सटिन्सनहरू के छन् भनेपछि हामीले पढिसकेका छौँ। सो नाउ एबायोटिक एन्ड द बेआयोटिक फ्याक्टर। सो एबायोटिक फ्याक्टर र बायोटिक फ्याक्टर गरी दुईवटा छ है। सो एबायोटिक फ्याक्टर मिन्स नन लिभिङतिर जान्छ भनेपछि बायोटिक फ्याक्टर भनेपछि लिभिङतिर जान्छ। त्यसै गरी चाहिँ हामीसँग फुड चाहिँ
सो फुड चेन भनेपछि के हो, एउटाले अर्कोलाई खाने तरिका अथवा एउटाले अर्कोलाई कसरी खान्छ भन्ने कुरा फुड चेनमा चाहिँ हामी डिस्कस गर्छौँ। सो फुड चेनको कुरा बुझ्यो, फर इक्जाम्पल कस्तो छ भनेपछि भ्यागुताले ग्रासहोपरलाई खायो, भ्यागुतालाई सर्पले खायो, सर्पलाई इगलले खायो, त्यसलाई कसै अर्काले खाला। सो यो भनेपछि फुड चेन हो क्या, फुडको साइकल कसरी चलिरहेछ थ्रु आउट द वर्ल्ड, थ्रु आउट द इकोसिस्टम, त्यो चाहिँ फुड चेनमा पढिन्छ। त्यसै गरी फुड वेब, सो यस्तै फुड चेनको चाहिँ मल्टी नेटवर्क है, फुड चेनको धेरै नेटवर्क भएको चाहिँ होइन फुड वेब भन्छौँ होइन। त्यसपछि छ ट्रपिक लेभल। सो ट्रपिक लेभललाई चाहिँ हामी इनर्जी लेभल पनि भन्न मिल्छ। सो प्राइमेरी, सेकेन्डरी, टर्सियरी गरेर हामी चाहिँ ट्रपिक लेभलहरू पनि मजाले पढ्छौँ। त्यसपछि छ हामीसँग इकोसिस्टममा पनि पन्ड एन्ड ग्रासल्यान्ड इकोसिस्टम। सो 11 क्लासमा मजाले पढ्नु भएको छ भनेपछि हल्का हल्का थाहा होला। सो थाहा छैन भने पनि हामी पछि पढ्छौँ। सो इकोलोजिकल इम्ब्यालेन्स एन्ड इट्स कन्सिक्वेन्सेस। सो इकोलोजिकल इम्ब्यालेन्स भयो भने र यसको कन्सिक्वेन्सेसहरू के आउँछ भनेपछि त्योभित्र पनि हामी केही पोइन्ट्सहरू पढ्छौँ। सो के पढ्छौँ भनेपछि ग्रिन हाउस इफेक्ट, सेकेन्डमा डेप्लेसन अफ ओजोन लेयर, थर्डमा एसिड रेन, त्यसै गरी पोल्युसन पढ्छौँ। सो एयर जुन हामीले दिनदिनै गरेका छौँ, वाटर जहिले खोलामा हामीले फ्यालेका छौँ, सोइल माटोभित्र हरेक कुरा गाडेका छौँ, डियर सोर्स अफ पोल्युसन हामी छौँ, इफेक्ट हामीलाई परेकै छ एन्ड कन्ट्रोल मेजर हामीले अपनाउनु पर्ने छ। सो हामीले चाहिँ पोल्युसनमा चाहिँ एयर, वाटर, सोइल अनि त्यसको रिसोर्स अफ पोल्युसन एन्ड सोर्स अफ पोल्युसन, इफेक्ट एन्ड कन्ट्रोल मेजरहरू अपनाउनुपर्छ भन्ने कुरा यहाँ पढ्छौँ। त्यसै गरी लास्ट बट नट लिस्ट, सो 11th च्याप्टर रहेको छ एप्लिकेसन अफ बायोलोजी। सो इन्ट्रोडक्सन टु बायोटेक्नोलोजी पढ्छौँ यो भित्र, प्रिन्सिपल अफ प्लान्ट एन्ड एनिमल ब्रिडिङ, त्यसै गरी बायो फर्टिलाइजर, एन्टिबायोटिक एन्ड भ्याक्सिन। सो एन्टिबायोटिक एन्ड भ्याक्सिन, सो यो पेन्डेमिकको ब्रेकडाउनमा कस्तो छ भनेपछि होइन एन्टिबायोटिक र भ्याक्सिनको कुरा गर्दाखेरि सो एप्लिकेसन अफ बायोलोजीले चाहिँ हामीलाई चाहिँ होइन मेडिसिनलाई रियल टाइमलाई होइन रियल लाइफलाई चाहिँ रिलेट गराउने काम गर्छ है त। मेडिसिन र रियल टाइमलाई चाहिँ रिलेट गरायो भने एप्लिकेसन अफ बायोलोजी मजाले पढ्नुपर्छ। सो त्यसै गरी टिस्यु एन्ड अर्गान ट्रान्सप्लान्टेसन। सो हामीले चाहिँ यो कुरा चाहिँ टाइममा सुनिराखेका छौँ, टिस्यु र अर्गान ट्रान्सप्लान्टेसनको कुरा। कहिले कसैको हार्ट ट्रान्सप्लान्टेसन हुन्छ, कसैको लङ्स ट्रान्सप्लान्टेसन हुन्छ, कसैको किडनी ट्रान्सप्लान्टेसन हुन्छ, धेरै कुरा ट्रान्सप्लान्टेसन भइरहेको छ। सो वी आर फ्यामिलियर विथ दिस काइन्ड अफ वर्ड्स है त। त्यसै गरी टेस्ट ट्युब बेबीको कुरा छ, फर्मेन्टेसन, जेनेटिक इन्जिनियरिङ एन्ड टिस्यु कल्चर। सो यति सकेपछि हामी चाहिँ अर्कोतिर जान्छौँ। सो हामी यसै गरेर बोटनी कम्प्लिट गरिसकेका छौँ। सो कोर्स डिटेलमा अर्को हेर्ने भनेपछि जुओलोजी छ, विच अल्सो क्यारी 20 मार्क्स। सो जुओलोजीको पनि फर्स्ट च्याप्टर हेऱ्यो भने इन्ट्रोडक्सन टु बायोलोजी। सो यहाँ हामीले पढ्ने कुरा भनेपछि स्कोप एन्ड ब्रान्चेस अफ बायोलोजी, इट्स रिलेसन विथ यर अदर सब्जेक्ट। सो 11 क्लासमा जाने बित्तिकै हामीले फर्स्ट पढेको कुरा यही हो र फर्स्ट टर्मिनलमा पनि धेरैलाई सोधेको हुनुपर्छ यस्तो कुरा। सो स्कोप एन्ड ब्रान्चेस अफ बायोलोजीमा के छ त, बायोलोजी कुन कुन फिल्डमा एप्लाई हुन्छ र ब्रान्च अफ बायोलोजी होइन धेरै टर्मिनोलोजीहरू छ, त्यो कुराहरू पढ्छौँ। इट्स रिलेसन विथ अदर सब्जेक्ट, सो बायोलोजी कसरी फिजिक्ससँग रिलेटेड छ, बायोलोजी कसरी केमिस्ट्रीसँग रिलेटेड छ, बायोलोजी कसरी अरू जियोलोजीसँग रिलेटेड छ होइन, एस्ट्रोनोमीसँग रिलेटेड छ। सो बायोलोजीको कुरा पढ्दै जाँदाखेरि सो बायोलोजी कसरी एकअर्कासँग रिलेटेड छ त, हरेक कुरा कसरी बायोलोजीसँग रिलेट गर, इभन म्याथलाई पनि बायोलोजीसँग रिलेट गराएर चाहिँ हामी पढेका छौँ। सो कसरी छ भनेपछि त्यो कुराहरू चाहिँ हामी यहाँ कभर अप गर्ने गर्छौँ। सो लाइफ एन्ड इट्स अरिजिन, ओपेरिन एन्ड हेल्थ थ्योरी, मिलर युरे एक्सपिरियन्स। सो लाइफ एन्ड इट्स अरिजिनमा चाहिँ लाइफ कसरी अरिजिनेट भयो, कहाँबाट भयो त्यो कुरा पढ्छौँ। त्यसै गरी अर्को ओपेरिन हेल्थले दिनुभएका चाहिँ थ्योरी पढ्छौँ र मिलर र युरेको चाहिँ एक्सपेरिमेन्ट पढ्छौँ। सो लाइफ कम्पोनेन्ट्स, अर्ग्यानिक एन्ड इनअर्ग्यानिक। सो इन्ट्रोडक्सन टु बायोलोजी पढ्दाखेरि, अरिजिन अफ लाइफ पढ्दाखेरि हाम्रो चाहिँ लाइफको के कम्पोनेन्टहरू छन्, सो के अर्ग्यानिक छन् र इनअर्ग्यानिक छन् है त। सो यसरी हेर्ने हो भने एज अ होलमा चाहिँ दुईवटा कम्पोनेन्ट मात्र छन् सब कुरा बनेको, आइदर अर्ग्यानिक अर इनअर्ग्यानिक। सो कुन अर्ग्यानिक कुराले हामी बनेछौँ र कुन इनअर्ग्यानिक कुराले यो अर्ग्यानिक कुराहरू बनेको छ त्यो कुरा चाहिँ हामीले यहाँ डिस्कस गर्छौँ। त्यसै गरी सेकेन्ड च्याप्टर रहेको छ एनिमल डाइभर्सिटी एन्ड देयर क्लासिफिकेसन।
सो एनिमल डाइभर्सिटी र त्यसको क्लासिफिकेसनभित्र पढ्छौँ के भनेपछि जेनरल क्यारेक्टरिस्टिक्स एन्ड इट्स एप्लिकेसन अप टु क्लास विथ इक्जाम्पल अफ फलोइङ। सो हामीले चाहिँ यहाँ चाहिँ होइन केही अब तल क्लासेसहरू छन् होइन, क्यारेक्टरिस्टिकहरू छन् होइन, त्योहरूको चाहिँ हामीले चाहिँ के पढ्छौँ भनेपछि जेनरल क्लासिफिकेसन क्यारेक्टरिस्टिक विथ इक्जाम्पल। सो फर्स्ट के गरेको छ भनेपछि होइन फाइलम रहेको छ है। सो प्रोटोजोआ फाइलम पढ्छौँ, त्यसै गरी पोरिफेरा, सिलिन्ट्रेटा, प्लाटिहेल्मिन्थिस, एसिहेल्मिन्थिस, एनालिडा, आर्थ्रोपोडा, मोलुस्का, इकाइनोडर्माटा र त्यही गरी लास्टमा चाहिँ कोडाटा पढ्छौँ। सो यति पढ्दाखेरि चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो भनेपछि हामीले योबाट पढ्ने भनेपछि एक्सक्लुसिभ क्यारेक्टरिस्टिक है, एक्सक्लुसिभ क्यारेक्टरिस्टिक होइन, यिनीहरूको चाहिँ क्लासिफिकेसन र चाहिँ यिनीहरूको चाहिँ एउटा इक्जाम्पल मजाले पढ्नुपर्छ। सो इक्जाम्पल पढ्यो भने मजाले भनेपछि फर इक्जाम्पल मैले मजाले कुनै फर इक्जाम्पल पोरिफेराको लागि चाहिँ मैले स्पन्ज माने भने मैले त्यो स्पन्जलाई मात्र चाहिँ होइन टार्गेट गरेर मैले त्यसको धेरै क्यारेक्टरिस्टिक एक्सक्लुसिभ क्यारेक्टरिस्टिकहरू चाहिँ पत्ता लगाउन सक्छु है त। सो यसरी हामी चाहिँ यसलाई चाहिँ पढ्छौँ। सो थर्ड वान इज बायोलोजी अफ द फलोइङ। यस, सो बायोलोजी अफ द फलोइङमा चाहिँ होइन जुलोजीमा चाहिँ 8 मार्क्स क्यारी गरेको थियो। सो कसरी गरेको थियो त्यो यहाँ पढौँ। सो फर्स्ट वान इज प्लाज्मोडियम भाइभ्याक्स। यस, प्लाज्मोडियम भाइभ्याक्स। सो यसको चाहिँ हामी ह्याबिटेट, स्ट्रक्चर, सो स्ट्रक्चरमा पनि स्ट्रक्चर अफ द स्पोरोजोइट, त्यसपछि लाइफ साइकल एन्ड कन्ट्रोल अफ मेलेरिया। सो प्लाज्मोडियम भाइभ्याक्स, सो प्लाज्मोडियम भाइभ्याक्स इज द कजेटिभ एजेन्ट अफ द मेलेरिया। सो यहाँ चाहिँ हामीले चाहिँ यसको प्लाज्मोडियम भाइभ्याक्सको ह्याबिटेट र स्ट्रक्चर अफ स्पोरोजोइट, यसको लाइफ साइकल कसरी चल्छ होइन र कन्ट्रोल अफ मेलेरिया कसरी हुन्छ भन्ने कुरा पढ्छौँ। सो लाइफ साइकल अफ यो हेर्ने भनेपछि मेलेरिया भयो भने मेलेरियाले आफ्नो इफेक्ट भनेपछि इच एन्ड एभ्री 48 आवर है, 48 आवरमा चाहिँ रिपिट गर्ने गर्छ आफ्नो सिम्टमहरू यसले। त्यसै गरी छ प्यारामेसियम काउडेटम, अरू नर्मली चाहिँ हामी चाहिँ प्यारामेसियम भन्छौँ है। सो यसको चाहिँ हामी ह्याबिटेट, स्ट्रक्चर, रिप्रोडक्सन, सो रिप्रोडक्सनमा पनि हामी चाहिँ बाइनरी फिजन, कन्जुगेसन विथ इट्स सिग्निफिकेन्स पढ्छौँ। सो मजाले चाहिँ हामीले यो कुरा पढिसकेका छौँ, त्यही हामी अहिले पढ्छौँ। सो प्यारामेसियम काउडेटमलाई होइन स्लिपर एनिमल्क्युल भन्छ है। स्लिपर एनिमल्क्युल किन भनेपछि यसको से भनेपछि स्लिपर जस्तो हुन्छ र एनिमल्क्युल किन भनेपछि एनिमल हुन्छ बट एउटै मलिक्युल हुन्छ। सो इट इज कल्ड स्लिपर एनिमल्क्युल है त। त्यसै गरी फेरिटिमा पोस्टुमा, सो फेरिटिमा पोस्टुमा इज अल्सो कल्ड अर्थवर्म, or we can say earthwormको साइन्टिफिक नेम इज फेरिटिमा पोस्टुमा। सो हामीले चाहिँ यसलाई चाहिँ लङ मार्कमै चाहिँ पढेको छौँ, प्रिपेरेसन मजाले गरेको छौँ। यसको ह्याबिट, यसको ह्याबिटेट, स्ट्रक्चर, डाइजेस्टिभ सिस्टम, नर्भस सिस्टम एन्ड रिप्रोडक्टिभ सिस्टम एन्ड इकोनोमिक इम्पोर्टेन्स अफ अर्थवर्म पनि पढेछौँ। सो यी कुरालाई फेरि हामी चाहिँ होइन हल्का छोटो तरिकाले छरितो तरिकाले मजाले चाहिँ हामी यहाँ बायोलोजी अफ द फलोइङमा पढ्छौँ। एन्ड राना टिग्रिना छ, त्यसै गरी जसलाई चाहिँ हामी फ्रग भन्छौँ। सो फ्रगको साइन्टिफिक नेम के छ, राना टिग्रिना। सो हामीले चाहिँ यहाँ के पढ्छौँ, त्यसको फ्रगको ह्याबिटेट, स्ट्रक्चर, त्यसै गरी डाइजेस्टिभ सिस्टम, नर्भस सिस्टम, रेस्पिरेटरी सिस्टम, सर्कुलेटरी सिस्टम, एक्सक्रिटरी सिस्टम एन्ड रिप्रोडक्टिभ सिस्टम होइन, यति पढ्छौँ। र हिस्टोलोजी अफ द रिलेटेड अर्गन, सो यिनीहरूको चाहिँ रिलेटेड अर्गन कुन कुन छ, कसरी छ रिलेटेड अर्गन हामीसँग, त्यसको चाहिँ हिस्टोलोजी चाहिँ हामी यहाँ पढ्छौँ। सो त्यसै गरी हामी चाहिँ म्यामल पनि पढ्छौँ। सो म्यामलमा के पढ्न जान्छ भनेपछि ऱ्याबिट र म्यानको कुरा यहाँ गर्छौँ फोकस गरेर भनेपछि त्यहाँ पनि हामी चाहिँ स्किनलाई टार्गेट गर्छौँ, रेस्पिरेटरी, डाइजेस्टिभ, नर्भस, सर्कुलेटरी, एक्सक्रिटरी, रिप्रोडक्टिभ सिस्टम। अनि त्यसै गरी हिस्टोलोजी अफ द रिलेटेड अर्गन, ह्युमन ब्लड ग्रुप एन्ड सेन्स अर्गन। सेन्स अर्गनमा पनि आई र इयरलाई चाहिँ हामीले के गर्छौँ मजाले चाहिँ फोकस गर्छौँ। सो चौथो च्याप्टर, सो ह्युमन डिजिजभित्र के पढ्छौँ। सो हामीले चाहिँ 12 क्लासमा चाहिँ ह्युमन डिजिज मजाले पढिसक्यौँ। सो यहाँ चाहिँ फर्स्ट चाहिँ सोसल्ली सिग्निफिकेन्ट है। सो सोसल्ली सिग्निफिकेन्टमा चाहिँ के पढ्छ भनेपछि ड्रग एब्युज, एल्कोहोलिजम र स्मोकिङका कुरा पढ्छौँ। त्यसै गरी कम्युनिकेबल डिजिजमा टाइफोइड, ट्युबरक्लोसिस, एस्क्यारिसिस, जियार्डियासिस एन्ड एड्स पढ्छौँ। त्यसै गरी नन कम्युनिकेबल डिजिजमा चाहिँ क्यान्सर पढ्छौँ। नाउ अब पालो रहेको छ 5th च्याप्टरमा ऱ्याबिटको, जहाँबाट 2 मार्क्स पाउँछ।
सो ऱ्याबिटमा चाहिँ हामीले फोकस गर्ने मेन भनेपछि बोन्स, एपेन्डिकुलर र एक्सियललाई फोकस गर्छौँ बोनमा पनि। त्यसै गरी इन्डोक्रिनोलोजी अफ म्यामल, त्यहाँ चाहिँ पिट्युटरी, थाइरोइड, प्याराथाइरोइड, एडर्नल, आइल्स अफ ल्याङ्गरहानलाई फोकस गर्छौँ। 7 च्याप्टर रहेको छ एनिमल टिस्यु। सो एनिमल टिस्युमा हामीले फर्स्ट पढ्ने भनेपछि के कुरा हो भनेपछि हामीले इपिथेलियल टिस्यु र त्यसको टाइप्स सब टाइप्सहरू पढ्छौँ। त्यसै गरी कनेक्टिभ टिस्यु, यसको टाइप सब टाइप्सहरू पढ्छौँ। मस्कुलर एन्ड त्यसै गरी नर्भस टिस्युलाई चाहिँ मजाले चाहिँ डिटेल स्टडी गर्छौँ। सो हामीसँग छ 8 च्याप्टर छ एनिमल बिहेभियर। सो एनिमल बिहेभियरमा चाहिँ हामी एनिमलको चाहिँ रिफ्लेक्स एक्सन कसरी हुन्छ, वर्किङ मेकानिजम, ट्याक्सिस कसरी हुन्छ होइन, ट्याक्सिस भनेपछि तपाईँ सबलाई थाहा होला, लिडरसिपको कुरा पढ्छौँ। त्यसपछि माइग्रेसन अफ फिसेस एन्ड बर्ड्स। सो माइग्रेसन अफ फिसेस एन्ड बर्ड्स हामीले चाहिँ मजाले पढिसकेका छौँ 11 क्लासमा। कसरी भनेपछि ह्याबिट एन्ड ह्याबिटेट पढ्छौँ त्योमा, यिनीहरूको स्ट्रक्चर, त्यसै गरी डाइजेस्टिभ सिस्टम, नर्भस सिस्टम एन्ड रिप्रोडक्टिभ सिस्टमको कुराहरू यिनीहरूको पढ्छौँ। एन्ड 9 च्याप्टर रहेको छ एनिमल एडाप्टेसन। सो एक्वाटिक एनिमलको एडाप्टेसनको कुरा पढ्छौँ। त्यसपछि एम्फिबियनको, त्यसै गरी भुइँमा बस्ने, जमिनमा बस्ने मात्र टेरेस्ट्रियल, भोल्यान्ड जसलाई एरियल पनि भनिन्छ, डेजर्ट एन्ड प्यारासाइटिकको, त्यसै गरी रहेको छ इभोल्युसन। यस, सो इभोल्युसनमा चाहिँ हामीले के पढ्छौँ त, डेफिनिसन र अर्ग्यानिक इभोल्युसनको कुरा। सो अर्ग्यानिक इभोल्युसन कसरी भयो होइन, कसरी चाहिँ हामी अहिलेसम्म आयो भने इभोल्युसनमा चाहिँ पढ्छौँ। त्यसै गरी इभोल्युसन पढ्दाखेरि हरेक कुरा पढ्दाखेरि हरेक कुराको आफ्नै हिस्ट्री हुन्छ। सो इभोल्युसनको पनि आफ्नो हिस्ट्री छ। सो वी फर्स्ट स्टडी द हिस्ट्री, देन थियोरी अफ अर्ग्यानिक इभोल्युसन। सो अर्ग्यानिक इभोल्युसनको लागि धेरै थियोरीहरू छन् होइन। सो थियोरीमा पनि हामीले चाहिँ ल्यामार्किनिजम, डार्विनिजम र नियो डार्विनिजम पढ्छौँ। त्यसै गरी इभिडेन्स अफ अर्ग्यानिक इभोल्युसन। सो इभिडेन्स अफ अर्ग्यानिक इभोल्युसनमा चाहिँ कसलाई हामी पढ्छौँ भनेपछि मर्फोलोजिकल, इम्ब्रायोलोजिकल, एनाटोमिकल, प्यालेन्टियोलोजिकल, केमिकल एन्ड जेनेटिकल कुराहरूलाई हामी चाहिँ के गर्छौँ, इभिडेन्स मानेर चाहिँ अर्ग्यानिक इभोल्युसनलाई चाहिँ डिटेल स्टडी गर्छौँ। त्यसै गरी ह्युमन इभोल्युसनको कुरा पनि यहाँ छ। त्यसपछि छ डेभलपमेन्टल बायोलोजी, डेभलपमेन्ट अफ फ्रग, इम्ब्रायोनिक एन्ड पोस्ट इम्ब्रायोनिक डेभलपमेन्ट। सो हामीले चाहिँ डेभलपमेन्ट अफ फ्रग पनि पढ्छौँ, जुनमा चाहिँ एम्ब्रायोनिक र पोस्ट इम्ब्रायोनिक डेभलपमेन्ट पढ्छौँ। सो इम्ब्रायोनिक स्टेटमा कस्तो हुन्छ र इम्ब्रायोभन्दा बाहिर भनेपछि पोस्ट इम्ब्रायोनिक फेजमा चाहिँ यो डेभलपमेन्ट हुँदाखेरि कस्तो हुन्छ त्यो कुरा चाहिँ हामी चाहिँ योमा पढ्छौँ। यसै गरी चाहिँ हामीले चाहिँ अल टुगेदर बोटनी र जुओलोजी गरेर 20-20 मार्कमा चाहिँ डिभाइड गरेको थियो। सो बोटनी 20 मार्क्स, 11 च्याप्टर, जुओलोजी 20 मार्क, 11 च्याप्टर गरेर चाहिँ हामीले चाहिँ बोटनी र जुओलोजीको सिलेबसको आउटलाइन र कोर्सको डिटेल पढिसकेका छौँ। सो त्यसै गरी अब हामीसँग केही क्वेरी छ भने, केही डाउट छ भने प्लिज फिल फ्री टु क्लियर योर डाउट। सो डाउट भनेपछि क्लियर गर्न सक्नुहुन्छ आफ्नो। सो कन्ट्याक्ट कसरी गर्ने भनेपछि डाउट क्लियरको लागि भनेपछि हामीसँग धेरै कुरा छन्, तपाईँहरूले हामीहरूलाई जसरी पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो हामीसँग एफबीको स्टडी ग्रुप छ है। सो एफबीको स्टडी ग्रुपमा चाहिँ +2 NEB HGCB फ्री ट्युटोरियल भनेर छ, हामीसँग पेज छ। त्यसै गरी फेसबुक चाहिँ पेज भनेपछि नेपाल अनलाइन स्कुल छ। त्यसै गरी इन्स्टाग्राममा चाहिँ नेपाल अनलाइन स्कुल नन प्रफिट छ। त्यसै गरी टेलिग्रामको लिङ्क भनेपछि नेपाल अनलाइन स्कुल। त्यसै गरी लिङ्कडिनमा पनि नेपाल अनलाइन स्कुल -नन प्रफिट प्रोजेक्ट छ। त्यसै गरी वाट्सएप, भाइबर, इमो, टेलिग्राम तपाईँहरूले जुनसुकै स्रोतबाट हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बर रहेको छ +977 9849 595895। सो यति बेलासम्म सबले चाहिँ मजाले बस्दिनु भयो, मजाले सुनिदिनु भयो र मजाले धेरै कुरा सिक्दिनु भयो र पक्कै पनि केही नयाँ कुरा सिक्नु भएको छ होला भनेपछि आशा छ। सो I want to say thank you all of you guys. So hope for your best and good journey. Thank you all of you.